नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेकपा केन्द्रीय कमिटी बैठक विस्तार। 2078 मङ्सिर 2 गते पार्टीको महाधिवेशनको मिति तय। सबै शक्ति एकजुट भएर निर्वाचनमा जान प्रधानमन्त्रीको आह्वान। जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणको काम अझै अगाडि बढ्न सकेन। आश्वासनमै सीमित बनेको स्थानीयको गुनासो। नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा आज मात्रै 722 जनामा संक्रमण पुष्टि, थप 3 संक्रमितको मृत्यु। आतंकवादीलाई प्रश्रय दिने राष्ट्रको सूचीबाट सुडानलाई अमेरिकाले हटायो। सुडानलाई सबै राष्ट्रसँग सम्बन्ध पुनः कायम गर्ने बाटो खुल्ला। र खेलकुद विकास ऐन 2077 को प्रावधान र त्यसको नियमावली आउन ढिलाइ। कार्य समितिको पदावधि सकिएका खेल संघहरूको निर्वाचनमा अन्यल। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटिको तेस्रो बैठकले केन्द्रीय कमिटी विस्तार गरेको छ। मौजूदा केन्द्रीय कमिटीमा सदस्यहरू थप गरी 1179 सदस्यीय बनाइएको छ। पार्टीका प्रथम अध्यक्षका हैसियतले प्रधानमन्त्री ओलीले मौजूदा केन्द्रीय कमिटीमा 556 जना थप गर्नुभएको छ। नेकपाको मौजूदा केन्द्रीय कमिटीमा 447 रहेकोमा 556 थप गर्ने प्रस्ताव पारित भएको र 196 जना रिक्त राखिएको नेकपा केन्द्रीय प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। मनोनित सदस्यलाई अध्यक्ष ओलीले शपथ समेत गराउनु भएको छ। बैठकले पार्टी प्रवक्ताको जिम्मेवारी स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवालीलाई दिएको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले विकसित राजनीतिक घटनाक्रम र अबको निर्वाचन तथा पार्टीको रणनीतिबारे विभिन्न निर्देशन दिनुभयो। उहाँले अब सबै शक्ति एकजुट भएर निर्वाचनमा जानुपर्ने बताउनुभयो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सुशासन र विकासको बाटोबाटै समृद्ध नेपालको उद्देश्य हासिल हुने पनि स्पष्ट पार्नुभयो। हामी एउटा आन्दोलनमा छौँ। हामी हाम्रा महान उद्देश्यहरूमा छौँ। हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ। हामी समाजवादमा पुग्न चाहन्छौँ। अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने हाम्रो उद्देश्य थियो। आजको बैठकले केन्द्रीय कमिटीको अर्को बैठक यही पुस 9 गते तय गरेको छ भने 2078 मङ्सिर 2 मा पार्टीको महाधिवेशन तोकेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड समूहले वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्षमा चयन गरेको छ। बबरमहलमा बसेको बैठकले नेपाललाई अध्यक्षमा चयन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पश्चिम सेती आयोजनाको निर्माणको काम अझै अगाडि बढ्न सकेको छैन। परियोजनाको सुरु भएको 29 वर्ष बितिसक्दा समेत पश्चिम सेती आयोजना आश्वासनमै सीमित बनेको स्थानीयको भनाइरहेको छ। 3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती आयोजना स्थलको पटक पटक भौगोलिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन। कतिपय सरकारमा बस्ने नेतृत्वले यस आयोजनाको नामबाट भोट समेत मागे। पटक पटक आश्वासन दिए तर आयोजना लागू हुने अवस्था भने 30 वर्ष पहिला जस्तै छ। पश्चिम सेती आयोजना सुरु हुने हल्लाले अन्य विकासबाट वञ्चित हुनु परेको स्थानीयको दुखेसो छ। न पश्चिम सेती सुरु हुन्छ न त यस क्षेत्रको अन्य विकास निर्माण कार्य नै। विकासको योजना माग्दा नेताहरूले तपाईँको ठाउँमा पश्चिम सेती आयोजना बन्दैछ भन्दै विकासका कामहरू समेत रोकिनेका साथै खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको स्थानीयको भनाइरहेको छ। पश्चिम सेती बन्छ भनेर यहाँका जो विकास हुने कामहरू हुन्थे होइन, के योजना ल्याउनु छ भन्नु तपाईँ कसै माननीयलाई कसै मन्त्रीलाई सोद्धाखेरि तपाईँ गाउँ पश्चिम सेती हुँदैछ भने त्यो काम त्यत्तिकै रह्यो। तसर्थ विकासका पूर्वाधारहरू त्यसै योजनाहरू ती कहाँ गए यो तपाईँको पश्चिम सेती हुन्छ भनेर केही पनि काम भएन। दशकौं पहिलादेखि विभिन्न विदेशी कम्पनीसँग सम्झौता भई केही काम सुचारू भएको स्थानीयले बताउनुभयो। यो परियोजना 2035 सालमा सुरु भएको हो। डडेलधुरा, बेलापुर, बैतडीको ढुङ्गा बस्ती र सेती आयोजना लागू हुने स्थान तथा बाँध बाँधिने ठाउँमा विभिन्न काम भएको थियो। पश्चिम सेती आयोजनाले पलाएको आशा मरिसकेको प्रगति क्षेत्रका सर्वसाधारणको बुझाइ छ। चाइनिज आयो, चाइनिज कम्पनी उसले पनि सर्वे गर्यो, उसको भवनहरू पनि उस्तै छन्। श्री गर्जेसको भवनहरू सेता भवनहरू पार्ट डोटीमा
त्रिकोटीले बनाएको भवनहरू छन्, 3टा भवन ठुला लाउँला भवन, ती भवनहरू पनि त्यत्तिकै रहे। अहिले चाहिँ यस्तो भन्दा हामीलाई चाहिँ विकास निर्माणको काममा हामीलाई बाधा गरिएको। करिब 1 खरब 60 अर्ब रुपियाँ लागतको बहुउद्देश्य आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनीतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। पश्चिम सेती आयोजनाका लागि पटक पटक विभिन्न देशसँग निर्माण कम्पनीसँग सम्झौता गरिन्छ, तर आयोजना लागू हुने स्थान नपुग्दै सेलाउने गर्छ। पश्चिम सेती जलविद्युत आयोजनाका कारण सुदूरपश्चिम प्रदेशका ठूला विकास निर्माणका कामहरू हुन सकेका छैनन्। बादबादिनी स्थल वरपरका दर्जनौं गाउँ विकास निर्माणबाट वञ्चित हुनु परेको छ। हरीश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। नेपालमा थप 722 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 7000 PCR परीक्षण भएका छन्। मन्त्रालयका अनुसार आज नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,55,236 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 966 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,45,709 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1798 पुगेको छ। स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा गठन गरिएको न्यायिक समितिले न्याय सम्पादन गर्दा इजलास बनाएर न्याय सम्पादन गर्न सुरु गरेका छन्। नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिकाले पनि इजलास मार्फत न्याय सम्पादन गर्न सुरु गरेको छ। नगर प्रमुख धीरज शर्मा बस्यालले इजलास मार्फत गरिएका न्याय सम्पादनले मानिसहरूको मानसिकतामा समेत सकारात्मक सन्तुष्टि प्राप्त हुने बताउनुभयो। नगरपालिकामा अहिलेसम्म 200 जति विवादहरू आएको र करिब 100 जति विवादहरूको निरूपण गरी सकिएको नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक मायादेवी पौडेलले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सामा तापक्रम माइनसमा झरेपछि सीमा सुरक्षाका लागि रहेका सुरक्षाकर्मीलाई समस्या भएको छ। केही दिन अघि परेको हिमपातपछि चिसो बढ्दा तापक्रम -14 सम्म पुगेपछि नदीको पानी समेत जमेको छ। सीमा सुरक्षामा रहेका बीओपीका इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक सूरज केसीका अनुसार दिउँसो केही कम भए पनि बिहान बेलुका र राति तापक्रम माइनसमा झर्ने गरेको छ। कर्णाली नदी किनारको पानी जम्ने गरेको छ भने धाराबाट पानी निकाल्न समेत तातो पानी तताएर हाल्नुपर्ने बाध्यता रहेको सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीको भनाइ छ। घाम नलागेको दिन सोलरले काम नगर्दा सञ्चार सम्पर्कबाट समेत विच्छेद हुनुपर्ने अवस्था रहेको केसीको भनाइ छ। जाडो बढेसँगै तराईका जिल्लाको जनजीवन पनि कष्टकर बनेको छ। बाक्लो हुस्सु र कुहिरोका कारण बढ्दो चिसोले गरिब विपन्न समुदाय बढी समस्यामा छन्। आज हामीले पश्चिम नवलपरासीको रामग्राम नगर क्षेत्रका विपन्न समुदायलाई चिसोबाट बचाउन स्थानीय सरकारले तपाईहरूका लागि के गरोस् भन्ने चाहनुहुन्छ भनी सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। यो
गाउँमा चाहिँ दाउरा सौरा छैन यति चिसोमा अनि हामी गरिब मान्छे छौँ कपडा पनि छैन राम्रो कि चिसोमा लगाएर बस्ने अनि वन पनि टाढा रहेछ दाउरा पनि लाउन मिल्दैन अनि यसो सरकारले हेल्प गरिदिएको भए राम्रो हुन्थ्यो बाँड्नु भयो थियो दाउरा नगरपालिकाबाट यो साल त अहिले आएकै छैन अब के गरिदिनु पर्यो उता नगरपालिकाबाट अरू यो चिसोको लागि मुढासुढा झारिदिनु पर्यो कपडा सपडा अनि खै कम्मलहरू यस्तो जाडा छ कपडा पनि छैन जङ्गल टाढा छ दाउरा पनि चाहिन्छ घरमा केही पनि छैन खानापिना त्यो पनि चाहिन्छ अनि नगरपालिकाले केही सहयोग गरे पनि हुन्थ्यो खै चिसो त बहुतै नै बढिसक्यो यहाँ गरिबहरू छन् यो टोलमा धेरै नै छन् है त्यो कठाङ्ग्रो भइसकेछन् जाडोले एक त खाना छैन अर्को यो रोगले मतलब सताइराखेछन् हरेक किसिमको त्यस कारणले कुनै सरकारबाट हामी यो गरिबहरूलाई राम्रोसँग व्यवस्था मिलाइदिनु पर्यो चिसो त धेरै बढेछ यहाँ दाउरा लगाई कम्मल सम्मल केही दिए छैन एकदमै गाह्रो भइरहेछ हामीलाई जाडोमा टोल समाज सबै परेसान छौँ हामी दिएको भए त अलि न्यालो कपडा सपडा तपाईँको हुन्थ्यो हामीलाई लगाउन बच्चाहरूलाई लगाउन गरिब टोल छ यहाँ केही छैन गरिबहरूको खाने लाउने कपडा छैन यहाँ केही छैन त्यही भएर एकदम दुःखो छ नगरपालिकाले हेरेकै छैन पायो भने मान्छेहरूले न्यालो कपडा पाए लगाउँथ्यो राम्रोसँग बस्थ्यो आफ्नो बालबच्चालाई हेर्थ्यो काम गर्ने मान्छे हजुर काम नगरी खान पाउँदैन काम गर्दा गर्दा जाडोमा काम गर्न पनि गाह्रो जाडोले चिसोले डर लाग्ने काम गर्नलाई त्यो गाह्रो छ हामीलाई काम गर्न त्यो कपडा सपडा पाए त अलिकति कम्मल सम्मल दिए त हुन्थ्यो नि त पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्केकाहरूको कृषिमा आकर्षण बढ्दै गएको छ गाउँघरमा व्यवसाय गरेर आत्मनिर्भर बन्न सकिने भन्दै विदेशबाट फर्केर गुल्मीका 3 जना युवाहरू मिलेर बाख्रा पालिरहेका छन् बाख्रा पालन व्यवसायमा स्थानीयले रोजगारी समेत पाएका छन् भने आम्दानी पनि राम्रै भएको उनीहरूको भनाइ छ पैसा कमाउनको लागि युवाहरू विभिन्न खाडी मुलुक तथा अन्य देशमा जाने प्रचलन छ तर कतिपय युवा भने विदेशबाट फर्किएर विभिन्न व्यवसायमा जुटेका छन् गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का स्थानीय नवराज मरासिनी तेजबहादुर पुन र रघुनाथ पन्थी 3 जना व्यक्ति मिलेर सामूहिक रूपमा बाख्रा पालन गर्नु भएको छ नवराज मरासिनी कतार र तेजबहादुर पुन दुबईमा 5-5 वर्ष बसेर आउनु भएको हो रघुनाथ पन्थी भने स्थानीय समाजसेवी हुनुहुन्छ उहाँहरू मिलेर करिब 3 वर्ष पहिलेबाट बाख्रा पालन सुरु गर्नु भएको हो 5 लाख लगानीमा 20 वटा बाख्रा पालन व्यवसाय अहिले 52 वटा बाख्रा पुगेका छन् अहिले लोकल खरी र बयर जातका बाख्रा पालन गर्नु भएको छ बाख्रा पालन व्यवसायमा स्थानीयले रोजगारी समेत पाएका छन् बाख्रा पालनको राम्रो सम्भावना भएकाले यस व्यवसायमा लागेको विदेशबाट फर्केर बेरोजगारी जस्तै भएर बसेको समयमा केही गर्नुपर्छ भनेर बाख्रा पालन व्यवसाय गर्दै आएको नवराज मरासिनीले बताउनु भयो बेरोजगार जस्तै अनि अरूलाई पनि सिकाउँ भन्ने किसिमले अनि कस्तो हुनु चाहिँ परीक्षणकाल पनि थियो हाम्रो अहिले परीक्षणकालबाट हामी क्रस गरिसक्यौँ 3 वर्ष भइसक्यो अहिले बाख्रा फर्मबाट सामान्य रूपमा बिक्री गर्न सुरु भएको छ बिना अध्ययन बाख्रा पालन गर्दा धेरै समस्या थपिएको उहाँको भनाइ छ आफूहरूको व्यवसायमा राज्यबाट पनि सहयोग नगरेको व्यवसायी नवराज मरासिनीले बताउनु भयो राज्यबाट खासै सहयोग पनि भएको छैन अहिलेसम्म अनुदान ल्याइएको पनि छैन बाख्रा फर्मलाई व्यवस्थित रूपमै विस्तार गरेर 100 वटा जति बाख्रा बनाउने सोच रहेको उहाँहरूको भनाइ छ कम मेहनत र लगानीसँगै मनग्गे आम्दानी हुन थालेपछि यसतर्फ कृषकको आकर्षण बढेको हो अनिल खत्री नेपाल टेलिभिजन लुम्बिनी प्रदेश गुल्मी रोल्पाको ग्रामीण भेगका महिलाहरू पछिल्लो समय आय आर्जनमा व्यस्त हुन थालेका छन् यसअघि गहुँ जौँ मात्र खेती गर्ने बारीमा अहिले तरकारी खेती गरेर उनीहरूले आम्दानीको स्रोतलाई बढाउन थालेका हुन्
लुङ्ग्री गाउँपालिका 1 दाइबाङका महिलाहरू पछिल्लो समय तरकारी खेती, बाख्रा पालन, मौरी पालन गरी आय आर्जनमा लाग्न थालेका छन्। लुङ्ग्री गाउँपालिकाको समन्वयमा मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पाद्वारा सञ्चालित दिगो तथा मर्यादित सामाजिक आर्थिक सशक्तिकरण कार्यक्रम मार्फत गठित स्वावलम्बन महिला समूहको घुम्ती कोषबाट ऋण लिएर ग्रामीण महिलाहरू आय आर्जनमा जुटेका हुन्। बर्खे सिजनको तरकारी बिक्री गरी अहिले उनीहरूले विभिन्न हिउँदे तरकारी खेती गरेका छन्। यो तरकारी पोहोरदेखि गरेको छ र बर्खे खेती बिक्री गरिसक्यौँ। अब फेरि हिउँदे खेती हो असोजदेखि सुरु गरेको हो, गोबीहरू लगाएको हो। यसअघि बजारबाट तरकारी किनेर खाने स्थानीयहरू अहिले आत्मनिर्भर बन्न थालेका छन्। गाउँमा तरकारी उत्पादन गरी महिलाहरू आत्मनिर्भर बन्न थालेपछि गाउँपालिकाले पनि उनीहरूलाई सहयोग गर्ने भएको छ। उहाँहरू अहिले यो आय आर्जनमा आज हामी अनुगमनमा आयौँ। उहाँहरूले गरेका यो चाहिँ आय आर्जनका कामहरू, यो तरकारी खेती विशेष गरेर उहाँहरूले गरेको देखेर मलाई धेरै खुसी लागेको छ र भोलिका दिनहरूमा उहाँहरूलाई मैले उहाँहरूसँग बसाइको क्रममा पनि मैले कुरा राखिसकेको छु। उहाँहरूलाई भोलिका दिनमा हुन सक्ने के आवश्यकता पर्न सक्छ, सिँचाइका आवश्यकता हुन सक्छन्, उहाँहरूलाई थप चाहिँ अब बिउहरू अनि त्यसपछि उहाँहरूले थप तालिमका केही आवश्यकताहरू हुन सक्छन्। उहाँहरूले जे आवश्यकता पर्दछ त्यो मैले उपलब्ध गराउनु पर्दछ भन्ने मलाई अब मनदेखि नै लागेको छ। थोरै भए पनि आय आर्जनमा लागेका महिलाहरूलाई हौसला दिने मात्र नभई स्थानीय सरकारले उनीहरूको व्यावसायिकतामा पनि जोड दिन आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाले आफ्नै लगानीमा निर्माण थालेको पक्की पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 2 नन्दनगर र वडा नम्बर 6 बाँसखोर जोड्ने बेती नदी माथिको पक्की पुल निर्माण सम्पन्न भए 50 गाउँ लाभान्वित हुने गाउँपालिकाले जनाएको छ। बेती नदी पुल निर्माण पश्चात यस पुलबाट करिब 50 गाउँका बासिन्दा प्रत्यक्ष लाभान्वित हुने भएकाले चाँडै नै उद्घाटन हुने शुद्धोधन गाउँपालिकाका अध्यक्ष निसार अहमद खानले बताउनु भएको छ। यो ब्रिजको काम अब 95% सम्पन्न भइसकेको छ। यो हाम्रै शुद्धोधन गाउँपालिकाको वरिपरि भनौँ नि यो तपाईको बाणगंगा नगरपालिकाको र शुद्धोधन गाउँपालिकाको र उता मायादेवी गाउँपालिकाको लगायत 50 भन्दा बढी गाउँका मान्छेहरूको वारद्वार रहेको छ। त्यही उहाँहरू आउने जाने क्रम जारी नै रहनेछ। आर्थिक वर्ष 2074-75 मा 5 करोड 80 लाख रुपैयाँको लागतमा सार्वजनिक विकास निर्माण कार्य सुरु भएको थियो। आर्थिक वर्ष 2074-75 को चैत्र 28 गते पुल शिलान्यास भई 2077 साल कार्तिक महिना भित्रै सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो। यद्यपि कोरोना भाइरस कोभिड-19 बाट उत्पन्न लामो समयको लकडाउनका कारण निर्माण कार्यमा ढिलाइ भएको हो। 28 मिटर लम्बाई र 11 मिटर चौडाई रहेको बेती खोला पुल निर्माण सम्पन्न भए पश्चात दुई गाउँ बीचको करिब 8 किलोमिटर दूरी नजिक पर्ने गरेको स्थानीयहरू बताउँछन्। पुल ना हो वजह से हम को बहुत परेशानी रहा, घूम के लबनी जात पड़त रहा, लबनी या तो पकड़ी से बाहर जात पड़त रहा। ये हम को शुद्धोधन गाँव पालिका के मेयर निसार अहमद खान जी बनवाई के बहुत अच्छा काम किए हैं और हम को बहुत अच्छा सुविधा दी है। पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको भन्दै पुलमा अब सबबेस गर्न अस्फाल्ट कंक्रिट र डिलाइनेटर पोस्टको काम जारी रहेको एसियाटिक महेश जीबी निर्माण कम्पनी बर्दघाट नवलपरासीका सब इन्जिनियर राजन पन्थीले बताउनु भएको छ। अहिले चाहिँ हाम्रो काम चाहिँ 95% काम सम्पन्न भइसकेको छ। अब चाहिँ हाम्रो काम चाहिँ डिलाइनेटर पोस्ट र गाड्न बाँकी छ र हाम्रो चाहिँ अस्फाल्ट कंक्रिट र सबबेस गर्न बाँकी छ। हाम्रो यो बाटोमा 250 मिटर सबबेस गर्न बाँकी छ। अरू चाहिँ हाम्रो 95% काम चाहिँ सम्पन्न भइसकेको छ। गाउँपालिकाका अध्यक्ष खाका अनुसार जनताका बीचमा गरेका प्रतिबद्धतामा झण्डै 6 करोड रुपैयाँको लागतमा बेती नदीमा पुल निर्माणलाई प्राथमिकताका आधारमा कार्यलाई तीव्रता दिएको मधेस तथा देहात समुदायमा
छोरीलाई पढाउनु पर्दैन भन्ने मानसिकताले गाँजेको संस्कारलाई चिर्दै कन्या कलेज समेत स्थापना गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदले सुडानमाथि लाग्दै आएको आतंकवादी राष्ट्रको सूचीबाट सुडानलाई मुक्त गर्ने प्रस्तावलाई पारित गरेको छ। यो प्रस्ताव पारित भएसँगै सुडानले सबै राष्ट्रसँग मैत्रीपूर्ण सम्बन्ध पुनः कायम गर्ने बाटो खुलेको छ। सन् 2001 को सेप्टेम्बरमा अमेरिकी दूतावासहरूमा आक्रमणको दोष अमेरिकाले सुडानमाथि लगाउँदै आएको थियो। उक्त घटनामा भएको जनधनको क्षति बापत करोडौं डलर क्षतिपूर्ति तिर्न सुडान सरकार तयार भएपछि अमेरिकाले सुडानमाथिका प्रतिबन्धहरू हटाउन मन्जुर भएको थियो। सुडानमाथि आतंकवादीहरूलाई प्रश्रय दिने राष्ट्रको सूचीबाट सुडानलाई अमेरिकाले गत साता हटाएको थियो। सुडानले इजरायलसँगको सम्बन्ध सामान्यीकरण गर्न सहमति जनाएको 2 महिना नपुग्दै अमेरिकाले यो निर्णय गरेको हो। कोरोना भाइरस महामारीको चपेटामा परेर आर्थिक सङ्कटमा परेको सुडान अहिले राजनीतिक संक्रमण कालमा रहेको छ। सुडानसँगको सम्झौतामा सुडानले केन्या र तान्जानिया स्थित अमेरिकी राजदूतावासमा अल-कायदाद्वारा भएका हमलाका पीडितलाई क्षतिपूर्ति बापत 33 करोड 50 लाख अमेरिकी डलर भुक्तानी गर्न सहमति जनाएको थियो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 300 रुपैयाँले घटेको छ। सोमबार प्रति तोला 95,200 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 94,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै हिजो प्रति तोला 94,700 रुपैयाँमा कारोबार भएको तेजाबी सुन पनि आज घटेर 94,400 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदी पनि प्रति तोला 5 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1,320 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 1,315 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। गत असारमा जारी भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 को प्रावधान र त्यसको नियमावली आउन ढिलाइ भइरहेको छ, जसका कारण कार्यसमितिको पदावधि सकिएका खेल संघहरूको निर्वाचनमा अहिलेसम्म अन्यल छ। गत असारमा नयाँ ऐन लागू भएपछि खेलकुदले संघीय संरचनाको आकार लिएसँगै केन्द्रको निर्वाचनमा अन्यल बढेको हो। नयाँ ऐनले प्रदेश र स्थानीय तहको संरचनालाई स्वीकार गरेको छ। केन्द्रीय संघहरूलाई स्थानीय तह र प्रदेश स्तरको संरचना बनाउन 2 वर्षको अवधि तोकिएको छ। नयाँ संरचना अनुसार भूमिका पनि फरक छ। नयाँ ऐन अनुसार केही खेल संघले प्रादेशिक र स्थानीय तहसम्मको संरचना बनाए पनि अधिकांश खेल संघहरू नियमावली कुरेर बसेका छन्। राष्ट्रिय खेलकुद परिषदले संक्रमणकालीन अवस्थाका लागि भन्दै मन्त्रालयमा बाधा अड्काउ फुकाउका लागि अनुरोध गरेको जनाएको छ। कोरोना कहरका बीच राष्ट्रिय खेल भलिबल, ब्याडमिन्टन, जुडो, आइटिएफ, तेक्वान्डो, पौडी, आर्चरी, टेनिस लगायत संघमा कार्यसमितिको पदावधि सकिएको छ। अब मौसम। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। त्यस्तै आज राति लुम्बिनी र कर्णाली प्रदेशका भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपा केन्द्रीय कमिटी विस्तार 2078 मङ्सिर 2 गते पार्टीको महाधिवेशनको मिति तय। सबै शक्ति एकजुट भएर निर्वाचनमा जान प्रधानमन्त्रीको आह्वान। जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणको काम अझै अगाडि बढ्न सकेन। आश्वासनमै सीमित बनेको स्थानीयको गुनासो। नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा आज मात्रै 722 जनामा संक्रमण पुष्टि। थप 3 संक्रमितको मृत्यु। आतंकवादीलाई प्रश्रय दिने राष्ट्रको सूचीबाट सुडानलाई अमेरिकाले हटायो। सुडानलाई सबै राष्ट्रसँग सम्बन्ध पुनः कायम गर्ने बाटो खुल्ला। र खेलकुद विकास ऐन 2077 को प्रावधान र त्यसको नियमावली आउन ढिलाइ। कार्यसमितिको पदावधि सकिएका खेल संघहरूको निर्वाचनमा अन्यल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।